नमस्ते सबैजनालाई। म सुभाष पोखरेलको तर्फबाट देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सुभाष पोखरेल हार्दिक नमस्ते गर्न चाहन्छु। म सुभाष पोखरेल मैले विभिन्न फेसबुक लाइभहरुमा आएर विभिन्न देशको बारेमा, देशको अहिले वर्तमान अवस्थाको बारेमा भन्दै आएको कुरा हो र म अझै पनि भन्दै आएको छु र आज फेरि मलाई मनमा लागेको केही कुराहरू लिएर तपाईहरुको माझमा आएको छु। के कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नु होला। आज सुरु गरौं। भूमि व्यवस्था मन्त्री पर्या आचार्यले आज के भनिन् भन्दाखेरि पर्या आचार्यले भन्नुभएको छ लिम्पियाधुरा इतिहासदेखि नै नेपालको नक्सामा नभएको भनेर उहाँले भन्नुभएको छ। मन्त्रीज्यूलाई सायद थाहा छैन होला लिम्पियाधुरा हाम्रो हो भन्ने कुरा। उहाँले भन्नुभयो लिम्पियाधुरा पहिलादेखि नै इतिहासदेखि नै नेपालको नक्सामा नभएको कुरा। यतिखेर इतिहासदेखि नै नेपालको नक्सामा थिएन भने हामी त्यति मूर्ख थिएनौं मन्त्रीज्यू, जस हामी हाम्रो देशको लागि लड्दै छौं, हामी हाम्रो भूभागको लागि लड्दै छौं। यस्ता अनपढ र गैबरहरूलाई कसले मन्त्री बनायो होला सोच्नुस् त। स्वयं हाम्रो देशको मन्त्री भन्छ लिम्पियाधुरा हाम्रो देशमा छैन भने छिमेकीले नहेपेर कसले हेप्छ। पहिला हामीले मन्त्री स्तरदेखि नै हामीले आफूले आफूलाई सुधार्नु पर्ने अवस्था आए जस्तो लाग्छ मेरो विचारमा। र मेरो दोस्रो कुरा, हेम थापालाई प्रहरीले आज पक्राउ गरेको छ। आफू पनि विरोध गर्न नसक्ने र जनताले जनता स्तरबाट विरोध गर्दाखेरि त्यसरी समाउने पुलिस प्रशासन आखिर कस्तो प्रशासन हो। आफू त बोलेनौ सरकार, हामीलाई सुधा बोल्न नदिने अति लाजमर्दो नराम्रो पक्ष होइन र। तुरुन्तको तुरुन्त हेम थापालाई रिहा गरियोस्। तुरुन्तको तुरुन्त जतिजना साथीहरूलाई समातेको छ तुरुन्तको तुरुन्त रिहा गरियोस्। नत्र भनेदेखि नेपाली जनता फेरि सडकमा आउनेछन्। यतिखेर नेपाली जनता सडकमा आए भने प्रशासनले रोक्न सक्दैन, किनभने नेपाली जनता अहिले चुपचाप लागेर लकडाउनको पालना गरिरहेका छन्। यतिखेर नेपाली जनता रोडमा निस्किनु पर्ने भने भयावह अवस्था आउनेछ। त्यतिखेर पुलिस प्रशासनले रोक्न सक्दैन। यो पुलिस प्रशासनलाई चाहे चुनौती सम्झिनुहोस् चाहे सल्लाह सम्झिनुहोस्, यो मेरो तर्फबाट सानो अनुरोध हो। र अर्को कुरा, एक तर्फबाट एउटा छिमेकीले लिम्पियाधुरा हाम्रो भन्दै बाटो बनाइरहेको छ भने अर्को छिमेकीले सगरमाथा हाम्रो भन्दै औँला ठड्याएको छ। कसको कारणले यो भइरहेको छ त? कमजोर प्रशासनको कारणले होइन, कमजोर सरकारको कारणले गर्दा होइन, आखिर कसको कारणले? यति छिमेकीलाई यत्रो आँट र साहस कसले दिइरहेको छ? के कारणले पाइरहेको छ? यो भन्दा अगाडि पनि धेरै सरकार आए बनेर गए, तर कुनै पनि सरकारको पालामा यतिसम्म लाचारीपन थिएन सरकारको। जब 2/3 सरकार आयो तब एउटा आश भयो यो सरकारले केही गर्ला। तर यही सरकारले आफूसँग भएको हाम्रो जमिन बेच्छ भने हामी कसरी चुप लाएर टुलु हेरेर बस्न सक्छौं र? हामी अब हाम्रो भूभाग मिचिएको टुलु हेरेर बस्न सक्दैनौं। परराष्ट्र मन्त्रीले कहिले भन्नुहुन्छ हामीलाई यो बाटो बनाएको थाहा नै छैन, फेरि कहिले भन्नुहुन्छ हामीलाई थाहा थियो। उहाँको दुई जिब्रे कुरा भइरहेको छ र उहाँले के भन्नुहुन्छ हामीलाई थाहा थियो, हामीले बारम्बार खबर गर्यौं, बारम्बार पत्र पठायौं। परराष्ट्र मन्त्रीज्यू, तपाईले पत्र पठाउँदा भारतले व्यवस्था गरेको थियो भने तपाईले सेना पठाउन सक्नुहुन्थ्यो। यतिखेर सेना पठाउँदाखेरि त भारत हच्किन्थ्यो होला। तपाई एउटा पत्रको भरमा भारतले मिचेको भूभाग छोड्छ जस्तो लाग्छ? एउटा पत्रको कारणले गर्दा तपाईको पत्रको उले वास्ता गरेर मेसेज फर्काउँछ होला? त्यतिखेर बरु तपाईले सेना पठाएको भए त्यसको जवाफमा केही आइसक्थ्यो होला। तपाईले पत्र पठाउनु भयो तपाईको गल्ती हो। र अर्को कुरा, हाम्रो सेनाहरू वीर गोर्खाली भनेर चिनिएका सेनाहरू जुन विश्वको सामुन्ने वीर गोर्खाली भनेर चिनिएका छन्, विश्वको लागि लडिरहेका छन्, हाम्रा सेना र सशस्त्र प्रहरीहरू तलब खान र शान्ति सेनामा जानको लागि मात्रै हो त? अहिले देशको यो अवस्था आइरहेको ठाउँमा सेना ब्यारेकमा किन थन्किरहेको छ? सेना सुरक्षाको निम्ति किन सीमानामा जान सक्दैन? के सेना सिर्फ ब्यारेकमा थन्किनको निम्ति मात्रै हो? के नेपाली सेना अर्काको सुरक्षा गर्नको निम्ति र शान्ति सेनामा जानको लागि मात्रै हो? जब आफ्नो देशमा समस्या आउँछ भनेदेखि आफ्नो स्तरबाट काम गर्नुपर्छ। र नेपाल सरकारले नेपाली सेनालाई किन ब्यारेकमा थन्काएर राखिरहेको छ? तुरुन्तको तुरुन्त बोर्डरमा पठाइयोस्, तुरुन्तको तुरुन्त सीमानामा पठाइयोस्। नत्र भनेदेखि नेपाली सेनालाई तलब मात्रै खुवाएर पाल्न त गाह्रो हुन्छ होला। यस्तो अवस्थामा नेपाली सेना यतिखेर सीमानामा जाँदैन भने यो लाजमर्दो कुरा हो।
अनि अर्को कुरा, पहिला हाम्रो नेपाल सरकारले केही समय अगाडि एउटा विज्ञप्ति निकालेको थियो। जब लिपुलेख र लिम्पियाधुरा भारतले आफ्नो नक्सामा गाप्दाखेरि नेपाल सरकारले एउटा विज्ञप्ति निकालेको थियो। त्यो विज्ञप्तिमा कसले हस्ताक्षर गरेको थियो, कसले सिग्नेचर गरेको थियो, त्यो नै पत्तो थिएन, किनभने सिग्नेचर नै स्पष्ट थिएन। अहिले त त्यसको पनि हद पार गर्यो। अहिलेको विज्ञप्तिमा सिग्नेचरै छैन। किन नेपाल सरकार आखिर किन डराइरहेको छ? एउटा प्रेस विज्ञप्ति निकाल्दाखेरि सिग्नेचर गर्न सक्दैन भने भारतले नहेपेर कसले हेप्छ? कमसे कम प्रेस विज्ञप्ति निकाल्दाखेरि सिग्नेचर त राम्रोसँगले गर्नुपर्छ। सिग्नेचर त गर्नुपर्छ। सिग्नेचरै गर्न नसक्नेले कसरी देशको विषयमा बोल्न सक्छ? देशको विषयमा बोल्न सक्छ जस्तो त मलाई लाग्दैन। एउटा सिग्नेचर राम्रोसँगले गर्न नसक्नेले, सिग्नेचर गर्न आँट नहुनेले कसरी आफ्नो देशको बारेमा बोल्ला र? सम्झिँदा पनि दिगदार र वाक्क लागेर आउँछ यो देशको परिस्थितिहरू हेर्दाखेरि। अब चाहिँ यो अति भयो। नेपाल सरकार यसरी हेरेर बस्न सकिँदैन। भनिन्थ्यो कम्युनिस्टको सरकार आएपछि देशको नक्सा बदलिन्छ भनेर, तर मैले सोचेको थिइनँ देशको नक्सा यो पाराले बदलिन्छ भनेर। हामीले सोचेका थिएनौँ देशको नक्सा यो हालतले बदलिन्छ भनेर। पहिला कम्युनिस्टले भोट माग्न आउँदा भन्थ्यो हामीलाई भोट दिनुस्, हामी देशको नक्सा बदलिदिन्थ्यौँ। सोझो जनता नपर्यो के थाहा यसरी नक्सा बदलिन्छ भनेर। हामीले त सोच्यौँ हो विकास गरेर देशको नक्सा बदल्छ होला, तर थाहा नै थिएन यस्तो पाराले नक्सा बदलिन्छ भनेर। यसरी नक्सा बदलिएको नेपाली जनता चाहँदैन। नेपाल सरकार यतिखेर देशको नक्सा बदल्ने हो भने विकास गरेर देखाऊ, आफ्नो गुमेको लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याएर देखाऊ। बारम्बार नेपाली भूमिहरू मिचिरहेको छ। केही समय अगाडिको प्रसङ्ग उठाएको थियो दार्जिलिङ हाम्रो हो भनेर। हो दार्जिलिङ पनि हाम्रो हो, त्यो त हामीबाट छिनिसक्यो, खोसिसक्यो। अब कमसे कम खोसिन आँटेको भूभाग त जोगाऊ। दार्जिलिङ फिर्ता ल्याउन सक्दैनौ ठिक छ, तर कमसे कम गुमेको विभाग त फिर्ता लिएर आऊ। अहिले जुन गुम्न लागेको छ त्यसलाई त बचाऊ। तर तिमीहरू त्यस्तो पनि गर्न सक्दैनौ। एउटा आफ्नो देशको आफ्नो सुरक्षा गर्न नसक्ने नेपाली सेनाले विश्वमा गएर, संयुक्त राष्ट्र सङ्घमा गएर, शान्ति सेनामा गएर अरूको देश सुरक्षा गर्नु परेको छ। यो कति लाजमर्दो कुरा हो। यसरी हुँदैन। नेपाल सरकार सधैँ खुल्ला सिमाना, सधैँ खुल्ला सिमाना, सधैँ भारतीय पक्षले हेपिरहेका छन्। सधैँ हामीले तल हुनुपर्छ, भारतीय सधैँ माथि भइरहेका छन्। उनीहरूको सधैँ जित भइरहेको छ। हो हामी भारतसँग युद्ध गर्न त सक्दैनौँ, तर पनि हामीले केही काम गर्यो भने भारत पछि हिचकिचाउनेछ र भारतले नेपाली प्रति हेप्ने हेपा प्रविधि बन्द गर्नेछ। सिमानामा तारबार लगाइयोस्। सिमानामा तुरुन्तको तुरुन्त सिमाना बन्द गरियोस्। खुल्ला सिमाना भएको कारणले गर्दा भारतीय पक्षले हामीलाई धेरै हेपेका छन्। तुरुन्तको तुरुन्त सिमानामा तारबार लगाइयोस्। फेरि नेपाल सरकारले भन्ने छ सिमानामा तारबार लगाउन पैसा छैन, भएको सम्पूर्ण पैसा त हामीले कोरोनामा राहत दियौँ भन्न बेर लाउँदैन। यतिखेर नेपाल सरकार तिमी भारतको सिमानामा एउटा तारबार लगाउने मात्रै भनेर आँट न। नेपाली जनताले एक रुपियाँ जम्मा गरेर तारबार लगाउनेछन्। सरकारले सिर्फ तारबार लगाउनु पर्दैन। सरकारले सिर्फ तारबार लगाउँछौँ हामी, तर हामीसँग त्यो क्षमता छैन, त्यो पैसा छैन भनेर नेपाल सरकार देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले एक रुपियाँ जम्मा गरेर सिमानामा तारबार लगाउने पैसा जम्मा गर्नेछन्। म दिन्छु, हामी दिन्छौँ। धेरै त दिन सक्दिनँ, सामान्य काम गर्ने व्यक्ति म, तर पनि म 1 महिनाको तलब दिन तयार छु। तर यतिखेर नेपाल सरकारले हामी सिमानामा तारबार लगाउँछौँ भनेर अगाडि आउनु पर्यो। किनभने यो भनेको सरकारले गर्ने काम हो। हामीले गएर सिमानामा तारबार लगाउँछौँ भनेर त सम्भव छैन, तर सरकारले आँट्नु पर्यो। सरकारले आँट्यो भने हामी सहयोग गर्नेछौँ, हामी साथ दिनेछौँ। तर नेपाल सरकारले त्यो लाचारी पनि त्यो पनि गर्दैन। किन गर्दैन त? किन बारम्बार नेपाली सरकारले आफ्नो भूभाग मिचिँदा चुपचाप लागेर बस्छ त? किनभने उनीहरू सिर्फ घुस खान्छन्। र अर्को कुरा, आज सिमाना मिचिएको बारेमा छलफल गर्नको निम्ति भीम रावलले कुरा उठाउँदाखेरि मन्त्रीको फुर्सद छैन, मन्त्री फुर्सद भइसकेपछि गफ गरौँला, छलफल गरौँला भन्नुहुन्छ। देशको स्वाधीनता खतरामा परिरहेको बेलामा मन्त्रीको फुर्सद छैन भन्नु कति लाजमर्दो कुरा हो। के को लागि फुर्सद छ? सिर्फ घुस खानको निम्ति? सांसद अपहरण गर्नको निम्ति फुर्सद छ? घुस खानको निम्ति फुर्सद छ? आफ्नो देशको सिमाना मिचिरहेको बेलामा बोल्ने फुर्सद छैन भने त्यस्ता मन्त्री हामीलाई के काम? तुरुन्तको तुरुन्त राजीनामा देऊ। तिमीहरूको कुनै पनि आवश्यकता छैन। यत्रो देश यस्तो खतरामा परिरहेको बेलामा, देशमा
छिमेकीको हस्तक्षेप भइरहेको बेलामा एउटा मन्त्रीसँग छलफल गर्नको निम्ति समय छैन भने के को निम्ति समय छ तिमीहरूसँग? हाम्रो पैसा उठाएर हाम्रो ट्याक्स उठाएर तिमीहरू तलब खान्छौ, तर तिमीहरू हाम्रो बारेमा बोल्ने फुर्सद छैन भने कसको बारेमा बोल्ने फुर्सद छ तिमीहरूलाई? तिमीहरूलाई कसैको बारेमा बोल्ने फुर्सद? बरु भने तिमीहरू बोल्नै चाहँदैनौ। किन बोल्न चाहन्थ्यौ त? भारतले पैसाको बुझोले तिमीहरूको मुख टाल्दिएको छ नि, होइन र? हामीसँग विभिन्न प्रमाणहरू छन्, भनिरहेका छन् मिडियामा विभिन्न प्रमाणहरू छ भनेर, तर नेपाल सरकार त्यो प्रमाण लिनेतिर ध्यानै छैन। उसलाई त डिल गर्नु परेको छ। लिपुलेख लिम्पियाधुरा पनि मेरो विचारमा बेचिसक्यो र के त चाइनालाई पनि सगरमाथा बेचिसक्यो कि? नत्र कसरी चाइनिज मिडियाहरूले सगरमाथा चीनभित्र पर्न सक्छ भने चाहिँ यत्रो वर्षदेखि चाइनिज मिडियाहरूले चीनले सगरमाथा आफ्नो देशमा पर्छ भनेर भन्न सके होइन? अहिले आएर चाइनिज मिडियाले सगरमाथा हाम्रो देशमा पर्छ भन्छ भने यो सरकारको लापरवाही हो। चाइनिज जनता आएर सिंहदरबार अगाडि नेपाल प्रहरीलाई कुट्छन् र चाइनिज मिडिया सगरमाथा हाम्रो हो भनेर भन्छ भने त्यो हाम्रो देशको कमजोरी हो, त्यो चाइनिजहरूले गरेको होइन। किनभने कमजोरी हामीमा छ। हामी जुट्यो भने, हामी मिल्यो भने देश अगाडि बढ्छ, नत्र भने देश अगाडि बढ्न सक्दैन। यो जुट्ने बेला हो, टुट्ने बेला होइन। मैले विभिन्न अनलाइन समाचारहरू सुनेछु, अनलाइन भिडियोहरू आउँछ, अनलाइन अन्तर्वार्ताहरू आउँछ। मान्छे यहाँ जातको नाममा लडिरहेका छन्, मान्छे यहाँ धर्मको निम्ति लडिरहेका छन्। यो भनेको जुट्ने बेला हो, टुट्ने बेला होइन। यतिखेर हामी नेपालीहरू फुट्यौँ भने नेपाल देश रहँदैन। म धेरै त भन्दिनँ, विभिन्न समुदायहरूले हामीले कसैले हाम्रो मङ्गोल अलग्गै राज्य हो, मङ्गोल राज्य बनाउनु पर्छ भनेको सुनिन्छ भने कसैले होइन यो अलग राज्य हो, यो बनाउनु पर्छ। अहिले हामीलाई मङ्गोल राज्य चाहिएको छैन, बाहुन राज्य चाहिएको छैन, मधेस राज्य चाहिएको छैन। अहिले चाहिएको छ त सिङ्गो राष्ट्र चाहिएको छ। यो बेला जुट्ने बेला हो, फुट्ने बेला होइन। हामी मिल्नुपर्छ। यतिखेर हामी नेपाली फुट्यौँ भने विदेशीले हाम्रो सर्लक्कै इन्डियाले लिपुलेख लिम्पियाधुरा लगिसक्यो। तराईको आधी जस्तो तराईमा जति सिमाना जोडी छ सबै सिमानामा विवाद छ। इन्डियाले उताबाट तानिरहेको छ, चाइनाले यताबाट तानिरहेको छ। यतिखेर हामी नेपाली यसरी नै फुट्दै जाने हो भने त्यो दिन धेरै टाढा नआउला भन्न सकिन्न, जतिखेर नेपालको आफ्नो अस्तित्व नै मेटिन्छ र हामीले भन्नुपर्ने छ, हामीले सङ्घर्ष गर्नुपर्ने छ। त्यतिखेर हाम्रो देश नेपालमा हाम्रो भाषा बोल्न दे भनेर हामीले सङ्घर्ष गर्नुपर्ने छ। त्यो अवस्था नआउला भन्न सकिँदैन हो। त्यो अवस्थालाई आउन नदिनको निम्ति अहिले नेपालीहरू जुट्ने बेला भएको। हामी एक आपसमा जुट्नुपर्छ। यो फुट्ने बेला होइन। हामीलाई जातको नाममा के गर्नु छ? जातीय राज्य हामीलाई चाहिएको छ र 2400 राज्य 2600 राज्य हुँदाखेरि पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले एउटै राज्य बनाएका थिए। त्यतिखेर पनि त थियो नि होइन, 2200 राज्य 24 राज्य हो। पृथ्वीनारायण शाहले एउटै राज्य बनाएको हुनाले अहिले यो सिङ्गो देश रहेको हो। अब फेरि हामीलाई 2200 राज्य 2400 राज्य चाहियो, अब फेरि हामी छुट्ने बेला हो र? होइन, हामीलाई एउटा सिङ्गो नेपाल चाहिएको छ। हामी सबै नेपाली हौ। कोही पहाडमा बस्छ, कोही तराईमा बस्छ, कोही हिमालमा बस्छ, त हामी सिङ्गो नेपाली हौ। तर हामी यसरी नै फुट्यौँ भने चाइनाले हिमालतिरबाट सुरु गर्दैछ, सगरमाथाबाट सुरु गर्दैछ। इन्डियाले लिपुलेख लिम्पियाधुरा र तराईको आधी जस्तो भूभाग कब्जा गरिसक्यो। यतिखेर हामी नेपाली अझै यसरी नै फुटिराख्ने हो भने मेरो विचारमा त्यो समय नआउला भन्न सकिन्न, जतिखेर नेपालको अस्तित्व मेटिन सक्छ। हो, त्यो अस्तित्व मेटाउन नदिनको निम्ति हामी मिल्ने बेला आएको छ। हामीले सरकारलाई घचघचाउने हो, सरकारलाई भन्ने हो। सरकारले सुन्दैन, एकजनाले बोलेको सुन्दैन, दुईजनाले बोलेको सुन्दैन, तर हामी सम्पूर्ण नागरिकहरू एकजुट भएर यतिखेर सरकारलाई दबाब दिउँ भने यो सम्भव छ र सरकारले हाम्रो कुरा सुन्नेछ। यो सरकार बोल्दैन। यो सरकार त लाचारी सरकार हो, लाचारीको हद पार गरिसकेको सरकार हो। यो सरकारले बोल्छ र भारतले कब्जा गरेको भूभाग फिर्ता ल्याउँछ भनेर सोच्नु त हामी नेपालीको मूर्खता हो। जबसम्म हामी बोल्दैनौँ, जबसम्म हामी दबाब दिँदैनौँ, तबसम्म यो भारत सरकारले यो नेपाल सरकारले केही पनि गर्दैन। अर्को प्रश्न आउँछ, यतिखेर हामीले तारबार सिमानामा लगायौँ भनेदेखि त भारतमा रहेका नेपालीहरू अलपत्र पर्नेछन्। नेपाली पनि त छन् नि भारतमा भनेर सोच्नुहुन्छ होला। तर मेरो विचारमा जति भारतमा नेपालीहरू छन् त्यति नै भारतीयहरू नेपालमा आएर काम गरिरहेका छन्। यतिखेर हामीलाई उता रोजगारीको खतरा छ जस्तो शङ्का लाग्छ भने भारतीयलाई नि यता रोजगारीको खतरा छ भन्ने कुरा उनीहरूले पनि विचार गर्छन् र हामीले पनि विचार गर्नु छ। जति भारतबाट कमाएर नेपालीहरूले नेपालमा रेमिट्यान्स भित्राउँदैनन् त्यति भारतीयहरूले कमाएर आफ्नो देशमा रेमिट्यान्स भित्राउँछन्। हामी हरेक कुरामा घाटा छौँ। व्यापारमा त व्यापार घाटा छँदैछ नेपाल सरकारसँग। नेपाल सरकारको भारतसँग त खरबौँको व्यापार घाटा छ।
यतिखेर रेमिट्यान्सकै कुरा गर्ने हो भने पनि जति नेपालबाट भारतमा रेमिट्यान्स जान्छ त्यति भारतबाट नेपालमा रेमिट्यान्स भित्रिँदैन, त्यो कन्फर्म हो। त्यो भएर हामी सानो देश छौँ भनेर हामीले अक्मकाउनु पर्दैन। इजरायल पनि त सानो थियो, अहिले इजरायललाई कसैले आँखा उठाएर हेर्न सक्ने आँट गर्दैन, किनभने त्यहाँको सेना दह्रो छ, त्यहाँको अर्थतन्त्र बलियो छ। हो, हामी पनि अब दह्रो हुने बेला आएको छ, हामी जनता जुट्ने बेला आएको छ। हामी यतिखेर जुट्यौँ भनेदेखि अवश्य हाम्रो कुरा सरकारले सुन्नेछ र हामीले हाम्रो गुमेको भूभाग फिर्ता पाउनेछौँ। पहिला गुमेको भूभाग फिर्ता पाइन्छ पाइँदैन त्यो त म भन्न सक्दिनँ, तर जुन भूभाग हाम्रो गुम्न लागेको छ कमसेकम त्यो त बचाउने प्रयत्न गरौँ, नत्र भने हामीलाई इतिहासले धिक्कार्नेछ। हामीले यस्ता नेतालाई नेता बनाएका छौँ जसले भन्छ लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामै छैन, त्यस्तालाई हामीले नेता बनाएका छौँ, त्यस्तालाई हामीले मन्त्री बनाएका छौँ। अब त्यस्ता मन्त्रीबाट हामीले के आशा राख्ने र के आशा राख्न सक्छौँ र हामी त्यस्ता मन्त्रीहरूबाट जसले भन्छ लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामै छैन, इतिहासदेखि नै छैन, त्यो भारतको हो। यो जस्तो लाजमर्दो र यो जस्तो हास्यास्पद कुरा त यो संसारमा अरू के नै छ र? त्यही भएर हामी नेपाली जुटौँ, एकजुट हौँ र सरकारलाई दबाब दिउँ। जो जहाँ हुनुहुन्छ आफ्नो आफ्नो क्षेत्रबाट र आफ्नो आफ्नो ठाउँबाट सरकारलाई दबाब दिउँ। निश्चय नै सरकारले हाम्रो कुरा सुन्नेछ। हुन त भन्न त मन धेरै थियो, भए तापनि हजुरहरूको नि समय धेरै लिन्न, यति फेसबुक लाइभमा आएर यति बोल्ने मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद। यतिखेर मन पर्छ भने कृपया भिडियोलाई सेयर गर्न र लाइक कमेन्ट गर्न नबिर्सिनु होला। नमस्ते।